नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। नमस्कार, म मेरुका श्रेष्ठ। सुरुमा प्रमुख समाचार। थप 1573 जनामा कोरोना संक्रमण पुष्टि। काठमाडौँ उपत्यकामा मात्रै 809 थपिए, थप 10 जनाको मृत्यु। अब परीक्षण रिपोर्ट सम्बन्धित व्यक्तिले पाउने। स्वास्थ्यलाई प्राथमिकतामा राखी पर्यटन विकासका लागि कार्यक्रम ल्याइने पर्यटन मन्त्री भट्टराईको भनाई। मजदुरलाई उपेक्षा गरेको भन्दै विरोध प्रदर्शन, पर्यटकीय क्षेत्र सुनसान। पूर्वाधार निर्माणको ठेक्का लिएकालाई समयमै काम सक्न मन्त्री नेम्बाङको निर्देशन। ढिला सुस्ती गर्नेलाई कारबाही गर्ने चेतावनी। पहुँच र शक्तिकै भरमा राजधानीमा दर्ताबिनै अस्पताल सञ्चालन। म्याग्दीको घ्याँसिखरको स्वास्थ्य चौकीमा पूर्वाधार अभाव, हस्तान्तरण नहुँदा करोडौँका भवन जीर्ण बन्दै। र त्रिपुरेश्वर स्थित राखेप कवर्ड हलमा ब्याडमिन्टनको अभ्यास सुरु। लामो समयपछि अभ्यासमा फर्कन पाउँदा खेलाडी उत्साहित। सगरमाथा प्राइम समाचार अब विस्तारमा। आज मात्रै थप 1573 जनामा कोरोना संक्रमण पुष्टि भएपछि नेपालमा कुल संक्रमितको संख्या 73,000 नागेको छ। थप 10 जनाको कोरोना संक्रमणबाट ज्यान गएको छ भने 885 जना डिस्चार्ज भएका छन्। देशभर 19,019 जना आइसोलेसनमा छन्। 6,221 जना क्वारेन्टिनमा छन्। एक रिपोर्ट। देशका विभिन्न प्रयोगशालामा पछिल्लो 24 घण्टामा गरिएको परीक्षणका क्रममा थप 524 महिला र 1049 पुरुष गरी 1573 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। जसमध्ये काठमाडौँ उपत्यकामा थप 809 जनामा संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार काठमाडौँमा 633 जना, भक्तपुरमा 71 र ललितपुरमा 104 जनामा संक्रमण पुष्टि भएको हो। मुलुकमा देखिएको कुल संख्याको आधा काठमाडौँमा देखिएको छ। आइतबारसम्म नेपालमा कुल संक्रमितको संख्या 73,394 पुगेको छ। कुल संक्रमित मध्ये कोरोना जितेर निको हुनेको संख्या 53,898 छ। आइतबार मात्रै थप 885 जना कोरोना संक्रमण मुक्त भएका छन्। कोभिड-19बाट संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरू जम्मा 885 जना हुनुहुन्छ। आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 53,898। प्रदेश 1बाट 4,864, प्रदेश 2मा 13,047, बागमती प्रदेशमा 15,203, गण्डकी प्रदेशमा 3,093, प्रदेश 5मा 8,371, कर्णाली प्रदेशमा 2,840, सुदूरपश्चिम प्रदेशमा 6,480 जना हुनुहुन्छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना परीक्षणको रिपोर्ट सम्बन्धित व्यक्तिलाई नै उपलब्ध गराउन निर्देशन दिएको छ। यसअघि नेगेटिभ आए ल्याबले जानकारी गराउने र पोजिटिभ आए एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जानकारी दिँदै आएका थिए। अब भने नेगेटिभ वा पोजिटिभ जुन नतिजा आए पनि परीक्षणको रिपोर्ट सम्बन्धित व्यक्तिले नै पाउने भएका छन्। देशभरि सञ्चालित सबै प्रयोगशालाहरूलाई हामीले योभन्दा पहिला चाहिँ आरटीपीसीआर को रिपोर्ट ल्याबले नेगेटिभ आएको खण्डमा सम्बन्धित व्यक्तिलाई बिरामीलाई र पोजिटिभ आएको खण्डमा सरुवा रोग नियन्त्रण एपिडेमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखामा पठाउने गरिएकोमा अब आइन्दा पोजिटिभ आए पनि नेगेटिभ आए पनि उक्त रिपोर्ट सम्बन्धित व्यक्ति बिरामीलाई नै चाहिँ दिनुहुन पनि हामी यो सूचना जारी गरेका छौं। त्यस्तै कोरोनाका कारण आइतबार नेपालमा थप 10 जनाको मृत्यु भएको छ। यससँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 477 पुगेको छ। हाल सक्रिय संक्रमितको संख्या 19,019 जना रहेको छ। देशभरका क्वारेन्टाइनमा 6,281 जना रहेका छन्। त्यस्तै होम आइसोलेसनमा 10,698 जना छन् भने संस्थागत आइसोलेसनमा 8,321 जना छन्। हालसम्म देशभर 9,88,327 वटा पीसीआर परीक्षण भएका छन्। सगरमाथा टेलिभिजनका लागि सन्तोष विके थापा, काठमाडौँ। उपत्यका नगरपालिका मेयर फोरमका सचिव मदन सुन्दर श्रेष्ठले उपत्यकामा कोरोना नियन्त्रण गर्न केन्द्र सरकार जिम्मेवारी बन्न नसकेको आरोप लगाउनु भएको छ। उहाँले सरकारकै लापरवाहीका कारण देशैभरिको संक्रमितको संख्याको आधा संख्या उपत्यकामा देखिएको बताउनुभयो। उपत्यकामा अब लकडाउन नहुने बताउँदै श्रेष्ठले सक्रिय संक्रमितको क्षेत्रको पहिचान गरी फरक खालको निषेधाज्ञा लगाउन पर्ने उल्लेख गर्नुभयो।
उपत्यकाका तीनै जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूको निषेधाज्ञा कागजमै सीमित बन्दा उपत्यकामा महामारी फैलिएको उहाँले बताउनुभयो। उहाँले कन्ट्र्याक्ट ट्रेसिङ प्रभावकारी रूपमा हुन नसक्दा संक्रमितको संख्या बढेको आरोप लगाउनुभयो। जसले गर्दाखेरि युवाहरूमा संक्रमण दर सबभन्दा बढी देखिरहेको छ। अहिले हाम्रो डाटा हेर्दाखेरि पनि 21 वर्षदेखि 30 वर्षको सबैभन्दा बढी संक्रमण देखिरहेको छ। त्यसपछि 30 वर्षदेखि 40 वर्षको, त्यसपछि एकैचोटि चाहिँ 60 वर्षभन्दा माथि। तर चाहिँ यो जुन चाहिँ 21 वर्षदेखि 30 वर्षको युवाहरू घर पहुँचाउनु घरमा चाहिँ वृद्धहरूलाई चाहिँ सार्ने खतरा भएर सारिरहेको छन्। उहाँहरू चाहिँ भेन्टिलेटर रोगेर यो भयावह स्थिति छ। यस आधारमा चाहिँ हामी अत्यन्तै गम्भीर हुनुपर्छ। फरक प्रसङ्गमा उहाँले उपत्यका विकास प्राधिकरण निश्चित व्यक्तिको आर्थिक चङ्गुलमा फसेको र उपत्यका नगरपालिकाले विघटनको आवाज उठाउँदै आएको धारणा राख्नुभयो। आज 41औं विश्व पर्यटन दिवस विविध कार्यक्रम गरी मनाइएको छ। यस वर्ष दिगो विकासका निम्ति ग्रामीण पर्यटन भन्ने मूल नाराका साथ देशैभर विभिन्न कार्यक्रम गरी पर्यटन दिवस मनाइएको हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले पर्यटन विकासको अवसरमा काठमाडौँको चोभार स्थित मञ्जुश्री पार्क पुगेर वृक्षारोपण गर्नुभएको छ। सो अवसरमा मन्त्री भट्टराईले कोभिड-19 का कारण अर्थतन्त्रमा नराम्रोसँग असर परेको अवस्थामा पर्यटनको क्षेत्रबाट अर्थतन्त्रलाई उठाउन सकिने बताउनुभयो। कोभिडका कारण देशको आम्दानीका स्रोतहरू घटेको अवस्थामा राज्यले मानिसको स्वास्थ्यलाई जोगाउन पहिलो प्राथमिकता दिए पनि पर्यटन क्षेत्रको विकासका लागि पनि विभिन्न कार्यक्रम ल्याउने उहाँले बताउनुभयो। चाहिँ आम्दानीका स्रोतहरू एकदमै नराम्ररी प्रभावित भएका छन्। राज्यको आम्दानी घटेको छ। यस्तो अवस्थामा राज्यको प्राथमिकता फेरि पनि मान्छेको स्वास्थ्यलाई नै पहिलो प्राथमिकता दिनुपर्नेछ। कोभिड-19बाट जोगाउनु पर्नेछ। मानिसको जीवनलाई, मानिसको सभ्यतालाई जोगाउनु पर्नेछ। त्यसो हुँदा यो वर्ष हामी कति गर्न सकौँला त्यो पनि हामी सकारात्मक ढङ्गले सोच्छौँ नै। मञ्जुश्री पार्क सँगसँगै उपत्यका वरिपरिका पहाडहरूलाई पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न सकेमा उपत्यकाको रात्रिकालीन जीवनको पनि सुरुवात हुने मन्त्री भट्टराईको भनाइ छ। उहाँले अबको पर्यटन ग्रामीण पर्यटनमाथि केन्द्रित हुनुपर्ने बताउनु भएको छ। कोरोनाका कारण रोजगारी गुमाएका पर्यटन मजदुरहरूलाई राज्यले उपेक्षा गरेको भन्दै पर्यटन मजदुर सङ्घर्ष समितिले काठमाडौँमा विरोध प्रदर्शन गरेको छ। आइतबार काठमाडौँको भैकुटी मण्डपबाट समितिले विरोध र्याली निकालेका हुन्। अहिलेको अवस्थामा पर्यटन व्यवसायी मजदुरहरूको अधिकार सुरक्षित गर्नका लागि सङ्घर्ष गर्न परेको समितिले जनाएको छ। लामो समयदेखि श्रम गर्न नपाउँदा भोकै मर्ने स्थिति आएकाले सरकारसँग सहयोग मागेको तर अहिलेसम्म सुनवाई नभएकाले आन्दोलन गर्न बाध्य भएको उनीहरूको भनाइ छ। धेरै पटक पर्यटन बोर्ड, पर्यटन विभाग र टानसँग आफ्ना समस्या राख्दा समेत सुनवाई नभएकाले पर्यटन दिवसको दिनलाई कालो दिनको रूपमा मनाउन विरोध प्रदर्शन गरिएको सङ्घर्ष समितिका संयोजक प्रकाश राईले बताउनुभयो। अनि पर्यटन दिवस मनाउँदा कतिको उचित होला भनेर चाहिँ हामीले धेरै प्रश्न गर्यौं, धेरै विषय उठायौं, छलफल गर्यौं। यो आजको दिन कालो दिन भनेर चाहिँ घोषणा गरौँ भनेर चाहिँ हामीले कालो दिन घोषणा गरेका छौँ। गत वर्षको चैत महिना यता कोरोना रोकथाम तथा नियन्त्रणका लागि सरकारले लकडाउन गर्दा पर्यटन क्षेत्र ठप्प थियो, जसका कारण हजारौंको संख्यामा रहेका पर्यटन मजदुरहरूको रोजगारी गुमाएको सङ्घर्ष समितिले जनाएको छ। आज 41औं विश्व पर्यटन दिवस मनाइरहँदा पर्यटकीय क्षेत्र ठमेल भने सुनसान देखिएको छ। पर्यटकका लागि पहिलो गन्तव्य ठमेल पनि यस वर्ष सुनसान देखिएको हो। हरेक वर्षहरूमा मुलुकको विभिन्न सीमानाकामा र अन्तर्राष्ट्रिय विमानस्थलमा पर्यटकको स्वागत गर्न भ्याइ नभ्याइ हुने गरेको थियो भने पर्यटकलाई लोभ्याउन होटलहरूले विभिन्न छुटका योजना सार्वजनिक गर्ने गरेका थिए। त्यस्तै काठमाडौँको मुख्य पर्यटकीय गन्तव्य ठमेल क्षेत्रका व्यवसायीहरूले विभिन्न प्याकेज घोषणा गरी पर्यटनको अवसरमा छुट दिँदै आएका थिए। तर यो वर्षको पर्यटन दिवसमा भने कोरोना संक्रमणको महामारीका कारण ठमेल क्षेत्र सुनसान बनेको छ। अघिल्लो वर्षहरूको पर्यटन दिवसको दिन छुट्टै माहौलसहित आन्तरिक र बाह्य पर्यटकको भिड हुने गरेकोमा यो वर्ष सुनसान बनेको व्यवसायीले बताएका छन्। 19 को कारणले पर्यटन क्षेत्रमा पर्यटनहरू छैनन् अहिले हैन। पहिला त पर्यटन दिवसको दिनमा पर्यटन खचाखच हुने ठमेलमा अहिले नेपाली इन्टरनल कस्टमर भनौँ न
नेपाली कस्टमरहरू पनि पाउन गाह्रो छ। यो कोभिडको कारणले पनि हाम्रो सुनसानै छ व्यापार। हामीले केही दिन अगाडिसम्म चाहिँ टेक पनि दिइरहेको थियौँ, तर अब यति बेला त हाम्रो सिजन पनि हुन्थ्यो। लगभग यति बेला चाहिँ हाम्रो टेबलहरू सब भरिभर एकदमै राम्रो हुन्थ्यो। अब अहिले चाहिँ एकदमै गाह्रो समस्या बनायो। व्यापार पनि पहिला जस्तो छैन। अब केही स्टाफहरू राखेर चाहिँ चलाइरहेछौँ अहिले चाहिँ हामीले। ठमेल क्षेत्रका व्यापारीहरूको मात्र नभई मुलुकभरकै पर्यटन व्यवसायीको उस्तै अवस्था छ। पर्यटकको उपस्थिति शून्य भएसँगै व्यवसायीहरू फुर्सदिला बनेका छन्। मन्त्री परिषद पुनर्गठन हुने हल्लाका बीच आज बसेको मन्त्री परिषद बैठकमा त्यस विषयमा कुनै छलफल नभएको जनाइएको छ। आकस्मिक रूपमा बोलाइएको भनिएको मन्त्री परिषद बैठक अघि नेकपाका 2 जना अध्यक्षका बीचमा भएको छलफलपछि सम्भावित मन्त्री परिषद पुनर्गठन तत्कालका लागि टरेको जनाइएको छ। अमृतराज काफ्लेको रिपोर्ट। मन्त्री परिषद बैठक अघि सबै मन्त्रीहरूलाई बैठकको एजेन्डा जानकारी गराइने भए पनि आइतबारको बैठकबारे मन्त्रीहरूलाई भने बिहान मात्रै जानकारी गराइएको थियो। त्यसैले आकस्मिक भनिएको मन्त्री परिषद बैठकमा पुनर्गठनबारे समेत छलफल हुने आकलन थियो। तर मन्त्री परिषद बैठक अघि नेकपा अध्यक्ष प्रचण्ड र प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओली बीच छलफल भएपछि खास एजेन्डामा छलफल नभई मन्त्री परिषद बैठक सकिएको हो। आकस्मिक रूपमा बोलाइएको मन्त्री परिषद बैठकले इजरायललाई नेपालमा बागवानी केन्द्र बनाउन दिने र सम्झौता गर्ने अधिकार इजरायलका लागि नेपालका राजदूतलाई नै दिने निर्णय गरेको छ। त्यसबाहेक नार्कमा निमित्त कार्यकारी अधिकृतलाई पूर्ण अधिकार दिने निर्णय समेत मन्त्री परिषदले गरेको छ। मन्त्री परिषद पुनर्गठन गर्ने निर्णय नेकपा सचिवालय बैठकले यसअघि गरेको थियो। तर कसलाई मन्त्री बनाउने भन्ने विषयमा भने सचिवालय बैठकमा कुनै छलफल भएको थिएन। आवश्यकताअनुसार प्रधानमन्त्रीसँग छलफल गर्ने निर्णय सचिवालय बैठकले गरेको थियो। सचिवालयले विभिन्न कोणबाट नीतिगत रूपमा पुनर्गठनका सन्दर्भमा सुझाव दिएको छ र त्यसबारेमा व्यक्तिहरूका नामका सन्दर्भमा भने प्रवेश गरेका छैनौँ। आवश्यकता पर्यो भने प्रधानमन्त्रीसँग त्यसबारेमा पछि नै छलफल हुन्छ। नेकपामा लामो समयदेखि विवाद मत्थर गर्ने मन्त्री परिषद पुनर्गठन हुने निश्चित भए पनि कसलाई मन्त्री बनाउने भन्ने निर्णय नेकपाले अहिलेसम्म गरेको छैन। मन्त्रीमण्डलमा कसलाई सहभागी गराउने भन्ने विषय प्रधानमन्त्रीको क्षेत्राधिकार रहेको भए पनि नेकपाले भने आन्तरिक रूपमा छलफल गरेर मात्रै निर्णय गर्ने यसअघि निर्णय गरेको थियो। पार्टीभित्र विवाद बढेका बेला बसेको नेकपा स्थायी कमिटी र सचिवालय बैठकले राजनीतिक नियुक्ति समेत पार्टीभित्र छलफल गरेर गर्नुपर्ने निर्णय गरेको थियो। त्यसबाहेक राष्ट्रिय सभा सदस्य मनोनित नेकपा उपाध्यक्ष वामदेव गौतम मन्त्री बन्ने इच्छा देखाएको सार्वजनिक भएका बेला सर्वोच्च अदालतले तत्कालै कुनै जिम्मेवारी नदिन अन्तरिम आदेश दिएको र आगामी 14 गते छलफलका लागि बोलाएको अवस्थामा सर्वोच्चको आगामी निर्णयपछि मात्रै मन्त्रीमण्डल पुनर्गठन हुने आकलन गरिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृतराज काफ्ले, काठमाडौँ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त कुमार नेम्बाङले काममा ढिलाइ गर्ने ठेकेदारहरूलाई सरकारले कारबाही सुरु गरिसकेको बताउनु भएको छ। जिल्ला सभाको उद्घाटन गर्न गृह जिल्ला 5 थर पुग्नुभएका उहाँले अब कसैले ढिलासुस्ती गर्न नपाउने बताउनुभयो। उहाँले काममा ढिलाइ गर्नेलाई कारबाही गर्ने प्रतिबद्धता जनाउनु भएको छ। समयमा निर्माण नगर्ने निर्माण व्यवसायलाई अब छुट दिन सकिन्न। आदान गरेर मुलुकको आवश्यकता अनुसार विकास निर्माणको काममा तीव्र ढङ्गले नलाग्ने कार्यान्वयन गर्ने जुनसुकै हाम्रा निकायहरू सरकारी निकायहरू अब छुट दिन सकिन्न। उहाँले नेपालमा पूर्वाधार विकासको कामले पनि गति लिएको बताउनु भएको छ। अहिले देश कोभिडको महामारीसँग जुधिरहेको भन्दै उहाँले सरकारको लक्ष्य अनुसार काम अघि बढ्ने बताउनुभयो। उहाँले नेपालमा रेल आवश्यकता भएको र यसलाई कोभिडको अन्त्यसँगै प्रभावकारी रूपमा सञ्चालन गरिने तयारी गरेको पनि मन्त्री नेम्बाङले बताउनुभयो। 20 करोडमा कमेर 80 करोडमा ल्याएछ। अनि यसका बाटाहरू बनाउनुपर्छ। पूर्वपछि विद्युतीय रेल 1000 किलोमिटर बनाउने भनेर डिपिआर गरेका छौँ। काठमाडौँभित्र यिनीहरू रेल बनाउन सुरु गर्ने भनेर स्रोत साधन सम्पन्न गरेर सुरुवात गर्यो। अर्कै कुरा हुन्छ।
देश समृद्धिको बाटोमा अघि बढेको बताउँदै मन्त्री नेम्बाङले सबैले आआफ्नो क्षेत्रबाट योगदान पुर्याउनु पर्ने बताउनुभयो। उहाँले गृह जिल्लामा सञ्चालन हुने विकास योजनाका कार्यक्रम पनि सार्वजनिक गर्नुभएको थियो। सगरमाथा प्राइम समाचारमा अब एकैछिन विश्रामपछि पहुँच र शक्तिकै भरमा राजधानीमा दर्ता बिनै अस्पताल सञ्चालन, म्याग्दीको घ्यासे खर्क स्वास्थ्य चौकीमा पूर्वाधार अभाव। विश्वभर कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 9,79,000 नाग्यो, संक्रमितको संख्या 3,31,00,000 बढी। र त्रिपुरेश्वर स्थित राखेप कवर्ड हलमा ब्याडमिन्टनको अभ्यास सुरु, लामो समयपछि अभ्यासमा फर्कन पाउँदा खेलाडी उत्साही। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। कुनै पनि अस्पताललाई विश्वास गर्ने आधार हो यसको उपचार पद्धति र सरकारी मापदण्ड। तर उच्च घराना, धनाढ्य र राजनैतिक पहुँच राख्ने व्यक्तिको दबदबा कतिसम्म हुन्छ भन्ने बारे गतिलो उदाहरण बनेको छ काठमाडौँको कान्तिपथमा सञ्चालित ग्रान्डी सिटी अस्पताल, जुन पहुँच र शक्तिकै भरमा कुनै सरकारी निकायमा दर्तै नभई चलिरहेको छ। एक रिपोर्ट। देशको राजधानी काठमाडौँको कुनै अस्पताल बिना दर्ता वर्षौंदेखि सञ्चालनमा छ भन्दा जो कोहीलाई पत्याउन गाह्रो पर्छ। तर काठमाडौँको कान्तिपथ स्थित ग्रान्डी सिटी अस्पताल भने बिना दर्ता सञ्चालनमा छ। चौबीस बेडको ग्रान्डी सिटी अस्पताल सन् 2013 देखि सञ्चालनमा छ, तर अहिलेसम्म कहीँ दर्ता छैन। यस अस्पतालमा आइसियू देखि एनआइसियू सम्मका विभाग छन्, तर विडम्बना यस अस्पतालका बारेमा स्वास्थ्य मन्त्रालयदेखि विभागसम्म कसैलाई थाहा छैन। स्वास्थ्य कार्यालय काठमाडौँ बागमतीले स्वास्थ्य सेवा विभागलाई साउन 9 गते जवाब पठायो, जहाँ स्पष्ट लेखिएको छ ग्रान्डीले संस्था सञ्चालनको अनुमति लिएको छैन। हेर्नुहोस् त पत्र। ग्रान्डी सिटी अस्पतालको अटेरी दर्तामा मात्र सीमित छैन, नियामक निकायले सोधेको प्रश्नको जवाब पनि दिन चाहेन। महाशाखाले दर्ता प्रक्रियाबारे बुझ्न पठाएको पत्रको व्यवस्था गरेर ग्रान्डीले जवाफ नै पठाएन। हामीलाई चाहिँ शिकायत आइसकेपछि हामीले त्यसलाई अनुसन्धानको लागि चाहिँ छानबिन कमिटी बनायौँ, छानबिन गर्न पठायौँ, तर केही ढिलो भयो। छानबिनको प्रतिवेदन आउन ढिलो भयो। उहाँहरूलाई धेरैपल्ट हामीले पत्रचार गऱ्यौँ, उहाँहरूले रेस्पोन्स गर्नु भएन। झन्डै 2 महिना जति उहाँहरूले जवाब दिनु भएन। नदिएपछि हामीले छानबिन गर्ने फेरि प्रक्रिया अगाडि बढायौँ, कमिटी बनाएर पठायौँ। कमिटी गयो र उहाँहरूसँग कागजातहरू माग गऱ्यो। उहाँहरूले कागजातहरू भर्खर पेश गर्नुभएको छ। कमिटीको प्रतिवेदन आएको छैन। ग्रान्डी सिटीका लगानीकर्ता हुन् डाक्टर रूपज्योति। उनकै पहुँचले ग्रान्डी बिना दर्ता नियामक निकायलाई अटेर गर्दै सञ्चालनमा छ। यति मात्र होइन, क्लिनिकबाट सुरु गरेको संस्थालाई अस्पतालमा स्तर उन्नति गर्दासम्म डाक्टर रूपज्योतिको पहुँचले सरकारी मापदण्ड, दर्ता प्रक्रिया, अस्पताल योग्य भवनको मापदण्ड लगायतका शीर्षकलाई घुँडा टेकायो। अस्पतालको कागजात तथा अनुसन्धान समितिले बुझाएको प्रतिवेदन अनुरूप नियम कानुन अनुसार कारबाही गर्ने उपचारात्मक सेवा महाशाखाले जनाएको छ। मापदण्ड भन्दा माथिल्लो कामहरू उहाँहरूले गरेको भए त्यो घट्छ एउटा कारबाही, होइन, घटाएर स्वीकृति गर्न सक्ने अथवा उहाँहरूको स्वीकृति खारिज गर्ने सम्मका कारबाही हुन सक्छन्। उहाँहरूलाई कागजातहरू माफ गरेका छौँ, होइन, अनि हाम्रो समिति गएको छ। त्यो समितिले चाहिँ प्रतिवेदन दिन्छ, स्थलगत अनुगमन गरेर प्रतिवेदन दिन्छ। त्यहाँको मापदण्डहरू पुरा भएको नभएको हेर्छ। स्थलगत प्रतिवेदन र उहाँहरूका चाहिँ कानुनी, आर्थिक, प्रशासनिक कागजातहरूलाई हेरेर हामी कारबाही अघि बढाउँछौँ। यस अस्पतालको सञ्चालक मिला सायमी हुन् भनी प्रशासन प्रमुख अमित खन्ना। अस्पतालको दर्ताबारे बुझ्न हामी अस्पताल पुग्यौं, तर जानकारी दिने आधिकारिक व्यक्ति नभएको भनेर हामीलाई रिसेप्सनबाटै फर्काइयो। प्रशासनपट्टि कोही पनि हुनुहुन्न त? होइन, नत्र कोही कुरा गर्न मिल्ने, यसो केही हुन्छ नि हामीसँग कुरा गर्न मिल्ने?
भनेर मानिसको स्वास्थ्योपचार गर्ने निकाय नै सरकारी मापदण्डमा छैन अर्थात् अवैध छ भने त्यसले दिने सेवा कस्तो होला? ठुलालाई चैन र सानालाई ऐन भन्ने भनाइ कहिलेसम्म लागू हुने हो? सरकारले नै नियमन गर्न नसकेको यो अस्पतालको लापरवाहीका घटना बढे कसरी नियमन हुन्छ? यसतर्फ सरकारवाला निकायको ध्यान पुग्नु जरुरी छ। म्याग्दीको भौगोलिक रूपमा विकट र दुर्गम क्षेत्रमा पनि कुइने मङ्गलेको घ्याँसे खर्क स्थित स्वास्थ्य चौकीमा पूर्वाधार अभाव भएको छ। करोडौं खर्चेर बनाइएको नयाँ भवन हस्तान्तरणमा ढिलाइ हुँदा जीर्ण र साँघुरो कोठाबाट सेवा प्रवाह गर्नुपर्ने बाध्यता छ। म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। रघुगङ्गा गाउँपालिकाको घ्याँसे खर्क स्थित कुइने मङ्गले स्वास्थ्य चौकीले करिब 30 वर्ष पुरानो एक कोठे भवनबाट सेवा दिइरहेको छ। रघुगङ्गा नदीको कटानको जोखिममा रहेको स्वास्थ्य चौकीको भवनमा एउटा मात्र कोठा छ। बिरामी जाँच्ने, गर्भ परीक्षण गर्ने, औषधि भण्डारण गर्नेदेखि प्रशासनिक काम एउटै कोठाबाट हुने गर्छ। जीर्ण भवनको साँघुरो कोठाबाट सेवा लिने नागरिक र दिने स्वास्थ्य कर्मीहरूलाई असहज भइरहेको छ। हामीले प्रसुति सेवाहरू अहिले हामीले यहाँबाट दिइराखेका छैनौँ। हाम्रो यहाँ बर्थिङ सेन्टर चाहिँ सञ्चालन भएको छैन। त्यो भवन चाहिँ टाइममा निर्माण नभएको कारणले गर्दाखेरि हामीले चाहिँ यो बर्थिङ सेन्टर हामीले स्थापना गर्न सकिरहेको छैनौँ। जब हाम्रो त्यो नयाँ स्वास्थ्य चौकी निर्माण हुन्छ अनि हामीले चाहिँ तब हामीले चाहिँ बर्थिङ सेन्टर सुरु गर्नेछौँ। दुर्गम क्षेत्रमा पनि सो स्वास्थ्य चौकीबाट घ्याँसे खर्क, कुइने, चोरखानी, खरीबोट, दाँट, दुवाडी, पातले खर्कका बासिन्दाले सेवा लिने गर्छन्। दैनिक 8-10 जनाले सेवा लिने गरेका छन्। पूर्वाधारको अभावका कारण सुरक्षित प्रसुति सेवा सञ्चालन नगरिँदा स्थानीय गर्भवतीहरू सुत्केरी हुनका लागि चिमखोला र बेनी पुग्नुपर्ने बाध्यता रहेको छ। सुविधा सम्पन्न भवन निर्माणमा ढिलासुस्ती र हस्तान्तरण नहुँदा सेवा प्रवाहमा समस्या भएको हो। 18 महिनामा सक्ने लक्ष्यसहित विक्रम सम्मत 2074 भदौमा ठेक्का लागेको भवन निर्माणले अझै पूर्णता पाएको छैन। ठेक्दारलाई मैले चाहिँ बारम्बार भनिरहेको छु, त्यो छिटोभन्दा छिटो यो पुरो निर्माण सकेर चाहिँ हामीलाई साथ दिएर त्यो हस्पिटल सञ्चालन गर्नुपर्यो हुनुपर्यो भन्दा पनि उहाँले केही कष्ट गर्नु भएन। संघीय सरकार अन्तर्गतको शहरी विकास विभागको भवन डिभिजन कार्यालयले भवन बनाउन मसुद बिएन त्रिशक्ति जेबीसँग 1,60,00,000 रुपैयाँमा भवन निर्माणको ठेक्का सम्झौता गरेको थियो। 2075 भदौमा रघुगङ्गा नदीमा आएको बाढी पसेको, भौगोलिक विकटता लगायतका कारणले भवन निर्माणमा ढिलाइ भएको निर्माण कम्पनीका प्रतिनिधिले दावी गरेका छन्। अब सानातिना टुटफुट सामानहरू फेर्ने, त्यहाँबाट एक दुईवटा सामानहरू चाहिँ जडान गर्नुपर्ने काम मात्र बाँकी रहेको थियो। हामीले फागुनमै हस्तान्तरण गर्ने योजना बनाएका हौँ, तर पूर्ण काम नसकेको हुनाले अलिकति ढिलाइ भएको। कुइने मङ्गले स्वास्थ्य चौकीको नयाँ भवन निर्माण छिटो सकेर हस्तान्तरण गरी सेवा प्रवाहलाई सहज बनाउन र रघुगङ्गा नदीको कटान नियन्त्रणको काम गर्नुपर्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। मातृ शिशु मृत्युदर कम गर्ने भन्दै सल्यानको त्रिवेणी गाउँपालिकाले सुत्केरी महिलाको घरमै पुगेर सेवा दिन थालेको छ। नवजात शिशु र आमाको स्वास्थ्य अवस्थालाई मध्यनजर गर्दै सुत्केरी महिलाको घरमै पुगेर उनीहरूको स्वास्थ्य अवस्था जाँचबुझ गर्न गाउँपालिका लागि परेको हो। सल्यानबाट उत्तर कुमार साहुको रिपोर्ट। दुर्गम जिल्ला मानिएको सल्यानका महिलाले सुत्केरी भएको 3 दिन र 7 दिनमा जाँच गराउन स्वास्थ्य चौकी धाउनुपर्ने बाध्यता छ। त्यसमा पनि कोरोना भाइरस महामारीका समयमा सुत्केरी महिला र शिशुमा संक्रमणको झनै जोखिम छ। यस्तो अवस्थामा कतिपय सुत्केरी महिला संक्रमणको डरले अस्पताल नै नगई बस्ने गरेका छन्। तर सल्यानको त्रिवेणी गाउँपालिकाले भने घर घरमा पुगी स्वास्थ्य सेवा दिएसँगै सुत्केरी महिलाहरूमा खुसी छाएको छ। खुसी लागेको छ। पहिला 3 दिन हुँदाखेरि स्वास्थ्य जानु पर्यो, सकिन सकि अहिले घरमा आउनुभयो, खुसी लागेको छ। सबै सजिलो भएको छ, सबै चेक जाँच गर्नुभयो। अब सकिन सकि स्वास्थ्य जानु पर्थ्यो होला, अब यहाँ आएर चेक जाँच गरिदिनु भयो, घाउ सब हेरिदिनु भयो, अनि पेट जाँच प्रेसर सबै चेक गरिदिनु भयो। यहाँ आएर सबै सोधखोज गर्नुभयो, चेक जाँच गरिदिनु भयो।
अब औषधिहरू दिनुहुनेछ अनि सुई लाउनुहुन्छ बोटो बोक्न दिनुहुनेछ धेरै अनि घरमा त बोटो बोक्ने धेरै हजुर फाइदा छ अनि हेर्नुहुन्छ चेक गर्नुहुन्छ अनि तपाईँलाई केही भएको छैन भारी धेरै ठुलो नबोक्नुला अनि भन्नुहुन्छ धेरै सजिलो भएको छ अब उहाँ जाने अब यताबाट धाउने भयो हामीलाई अनि उहाँबाट आएछन् झन् सुविधा धेरै हुने भयो म ठिकै छु राम्रै छु म के अरे सुत्केरी हुँदाखेरि राम्रै सेवा पाएँ मेरो बच्चा पनि ठिकै छ राम्रै छ म पनि राम्रै छु 3 दिनका 7 दिनका आएर चेक गरिदिनुहुन्छ खुसी लाग्छ राम्रै छ ठिकै छु गाउँपालिकाले घरमै गएर सुत्केरी महिलाको स्वास्थ्य जाँच गर्न थालेपछि यहाँका महिलामा स्वास्थ्य अवस्थाप्रतिको डर त्रास पनि कम भएको छ महिलाहरू स्वस्थ भएपछि त्यसले मातृ तथा शिशु मृत्यु दर घटाउने गाउँपालिकाको विश्वास छ त्रिवेणी गाउँपालिकाको यो 75-76 को हामीले 76-77 को तथ्याङ्क हेर्दाखेरि 15% महिलाले मात्रै 3 पटक सुत्केरी जाँच गराउने देखियो जस अन्तर्गत अब यो कार्यक्रम लागू गरेका छौँ र यसले हामीले मातृ मृत्यु दर र नवशिशु मृत्यु दर कम गर्ने हाम्रो यसको लक्ष्य रहेको छ जिल्लाका ग्रामीण सडकको अवस्था राम्रो नभएका कारण यातायात सेवामा समस्या हुँदा गर्भवती तथा सुत्केरी महिला स्वास्थ्य संस्था पुग्नु अघि नै मृत्यु हुन सक्ने जोखिम छ यस्तो अवस्थामा घरमै सुत्केरी जाँच सेवा प्रभावकारी बन्दै गएको छ अस्पताल नहुँदाखेरि त्यससँग सम्बन्धित उपकरणहरू पनि हामीसँग हुने कुरा भएन कहिलेकाहीँ बच्चा जन्म नसकेपछि सामान्य एउटा पम्पिङ गर्ने कुराहरू भएन डक्टर भएन त्यसैले हामीले हाम्रो बाध्यता हो त्यो बाहिर पठाउने यसलाई न्यूनीकरण गर्न हाम्रो मात्रै एकल प्रयासले सम्भव भएन नेपाल सरकारको अवधारणा सबै गाउँपालिकाहरूमा 1501 को अस्पताल बनाउने नेपाल सरकारले नीति लिएको छ त्यसलाई बरु हामी छिटो कार्यान्वयनमा आओस् र जनताको सेवा घर नजिकबाट जनताले त्यसको प्रत्याभूति गरून् भन्ने हामीले अपेक्षा गरेका छौँ त्यसैले अब यो त्यो ठुलो बहसको कुरा अस्पताल बनाउन सक्ने एक्लै हामीले नभएको हुँदा त्यस तरह पनि सङ्घीय मामिला मन्त्रालयसँग स्वास्थ्य मन्त्रालयमा हामीले अनुरोध गरिरहेका छौँ नेपालमा नवजात शिशु मृत्यु दर प्रति 1000 मा 21 हुँदा कर्णाली प्रदेशमा भने 29 छ कर्णाली प्रदेशमा 1000 नवजात शिशु जन्मदा महिना दिन नपुग्दै 29 जनाको मृत्यु हुने गरेको छ गत आर्थिक वर्षमा मात्रै कर्णाली प्रदेशमा 143 नवजात शिशुको मृत्यु भएको छ सल्यानमा गत आर्थिक वर्षमा 2 जना आमा र 22 जना शिशुको मृत्यु भएको छ स्वास्थ्य सेवा विशेष गरी शहर केन्द्रित रहँदा दूरदराजका मानिसहरू उपचार नपाएरै ज्यान गुमाउनु परेको तीतो यथार्थ छ यो अवस्थामा घर घरमै उपचार अभियान झनै तीव्र बनाउन आवश्यक देखिन्छ सगरमाथा टेलिभिजनका लागि सल्यानबाट उत्तर कुमार साहुको रिपोर्ट सांसदहरूले वस्तुको प्रत्यक्ष बिक्री सम्बन्धी व्यवसाय गर्ने कम्पनीहरूमाथि निगरानी बढाउन सम्बन्धित निकायलाई निर्देशन दिनुपर्ने बताएका छन् प्रतिनिधि सभाको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको आजको बैठकमा उपस्थित सांसदहरूले वस्तुको प्रत्यक्ष बिक्री सम्बन्धी व्यापार गर्ने कम्पनीहरूमाथि निगरानी बढाउनुपर्ने बताएका हुन् वस्तुको प्रत्यक्ष बिक्री गर्न इजाजत लिने तर पिरामिड शैलीबाट नेटवर्किङ व्यवसाय गरेको गुनासो आउने गरेकाले त्यस्ता कम्पनीमाथि निगरानी गरी कारबाही गर्ने व्यवस्था मिलाउन सम्बन्धित मन्त्रालय तथा विभागलाई निर्देशन दिनुपर्ने सांसदहरूले बताएका छन् जम्मा 7 कम्पनीमा विभागबाट चाहिँ आइबोस ग्लोबल लाइफ इन्सुरेन्स नेचर हाउस इन्टरनेसनल प्राली न्यू विवेक इन्टरप्राइज प्राली हेली लिभिङ नेपाल प्राली र केयर मार्स इन्टरनेसनल प्राली र न्यू टाउन्स इन्टरनेसनल प्राली र ग्लोबल ओरेन्ज नेपाल जम्मा 7 जना दिएकोमा यी 7 वटाले चाहिँ नि त्यो काम गरिरहेछ अरे गैर कानुनी ढङ्गबाट काम विपरीत भन्ने कुराहरू हामीले थाहा पाएँ र त्यसपछि थाहा पाइसकेपछि उनीहरूलाई जानकारीको लागि बोलाए पनि र कारवाही प्रक्रिया पनि केही किन नहुँदा पनि प्रहरी मार्फत चाहिँ तर प्रहरीले पनि विषयमा खास अध्ययन अनुसन्धान गरेको पाएको छैन भन्ने उनको सांसद प्रकाश रसाइली स्नेहीले उपभोक्ता नठगिउन् भन्ने उद्देश्यले वस्तुको प्रत्यक्ष बिक्री गर्ने कम्पनीहरूले विदेशी सामान बिक्री गर्न नपाउने धरौटी रकम बढी राख्नुपर्ने र उनीहरूमाथि निरीक्षणको दायरा बढाउने व्यवस्था गरिएको बताउनुभयो त्यो पनि हामीले हटाएका छौँ हामीले धरौटी रकम पनि बढाएका छौँ निरीक्षण गर्नेको दायरा पनि बढाएका छौँ अब यो कानुनलाई हामीले सके जति नेपाली जनता र जनताप्रति उत्तरदायी हुँदैन नेपाली जनता नठग्यौँ भन्ने मनोविज्ञानका साथ हामीले प्रतिबद्धता गरेका छौँ
नेपाल कम्युनिस्ट पार्टी नेकपाकी सांसद बिन्दा पाण्डेले नेपाली कच्चा पदार्थ बढी प्रयोग भएका वस्तुको बिक्री हुनुपर्ने र अनलाइनबाट उजुरी दिने व्यवस्था गर्ने विषयलाई प्रतिवेदनले थप स्पष्ट पार्नुपर्ने बताउनुभयो। तिनले पनि पूर्वाधारहरू पुरा गरेको छैन भन्ने खालको कुरा त उहाँले उल्लेखै गर्नुभएको छ। त्यसले गर्दाखेरि यो पारित गरिराख्दा यसमा चाहिँ गर्ने होला त्यो उसलाई त्यो काम गर्न सुरु हुनुभन्दा पहिला यो पूर्वाधार सबै चाहिँ पुरा भएको छ भन्ने खालको कुरा चाहिँ समितिलाई जानकारी गराउने पनि कुरा चाहिँ गर्नु, त्यसमा थपेर अनि त्यस पछाडि चाहिँ नि निर्देशन अनि त्यस पछाडि पास गर्नु भन्ने खालको लाग्छ मलाई चाहिँ। सांसद देवेन्द्र पौडेलले जनता र उपभोक्तालाई ठगीको अनुभूति हुने गरी कुनै पनि व्यवसाय गर्न दिन नहुने बताउनुभयो। यो प्रयोजन उत्पादित भएको वस्तु भन्ने कुराको अथराइज निकालेर चाहिँ प्रमाणीकरण नगरिकन कुनै विदेशी कम्पनीले उत्पादन गर्छ, कुनै उसले लिएर आउँछ, प्रमाणित पनि छैन, त्यसको भेरिफिकेसन पनि छैन, त्यस्तो भयो भनेदेखि चाहिँ प्रतिकूल असर जनताको स्वास्थ्यमा पर्न सक्छ। त्यस प्रकारका वस्तुहरू चाहिँ हाम्रो सहज पाउँदैन, प्रमाणीकरणको ग्यारेन्टी हुनुपर्छ। पछिल्लो समय वस्तुको प्रत्यक्ष बिक्री सम्बन्धी ऐन आइसकेपछि केही कम्पनीहरूले नेटवर्किङ सरह व्यापार गरेको भन्दै समितिमा उजुरी परेको थियो। त्यसपछि समितिले वस्तुको प्रत्यक्ष बिक्री सम्बन्धी उपसमिति गठन गरी अध्ययन गरेको हो। कोरोना भाइरस संक्रमणका त्रासका कारण लामो समयदेखि विद्यालय बन्द भएपछि तनहुँका सामुदायिक तथा संस्थागत विद्यालयहरूले विभिन्न माध्यमको प्रयोग गरी विद्यार्थीको सिकाइलाई निरन्तरता दिने प्रयास गर्दै आएका थिए। अनलाइन होम स्कुलिङ, घुम्ती कक्षा, स्व-अध्ययनका सामग्री वितरण लगायतका माध्यमबाट सिकाइलाई निरन्तरता दिने प्रयास भए पनि तनहुँको ब्यास नगरपालिकाले भने आइतबारबाट विद्यालय खुल्ला गर्ने अनुमति दिएको छ। तनहुँबाट नारायण खड्काको रिपोर्ट। नगरपालिकाले नगर क्षेत्रभित्रका सामुदायिक तथा संस्थागत विद्यालयलाई स्वास्थ्य सुरक्षाको मापदण्ड पूर्ण रूपमा पालना गरी खुल्ला गर्ने अनुमति दिएसँगै करिब 6 महिनापछि ब्यास नगरपालिका क्षेत्रका विद्यालय खुलेका छन्। गत चैत्र महिनादेखि विद्यालय बन्द भएर घरमै बसेका विद्यार्थीहरू विद्यालय खुलेसँगै निकै उत्साहका साथ विद्यालय जान थालेका छन्। अनलाइन भन्दा विद्यालयमै सुरक्षित वातावरणमा पढ्न पाउने व्यवस्था भइदिएमा सिकाइ प्रभावकारी हुने विद्यार्थीहरूको भनाइ छ। प्र्याक्टिकली हेर्नु नै छ भने चाहिँ अब फेस टु फेस बोलेकै राम्रो होइन, त्यो अनलाइन क्लासमा चाहिँ अलिक गाह्रै हुन्छ किनकि अब सबै मान्छेहरूको सबै साथीहरूसँग त अब इन्टरनेटको एक्सेस हुँदैन, त्यसैले चाहिँ फेस टु फेस स्कुल आएकै नै राम्रो जस्तो लाग्छ। अनलाइन त पढाउनु भएको थिएन तर हामीले घरमै आफै पढेर बसेको थियो, धेरै खुसी लागिरहेको छ। साथीहरूसँग मिलेर लेख्दा पढ्दा धेरै दिनपछि। ब्यास नगरपालिकाले शिक्षा शाखा प्रमुख नगेन्द्र प्रसाद रेग्मीको संयोजकत्वमा वैकल्पिक शिक्षा प्रणालीलाई व्यवस्थित एवं मर्यादित बनाउनका लागि सामुदायिक तथा संस्थागत विद्यालयका शिक्षक सदस्य रहेको एक समिति गठन गरेको थियो। सोही समितिको सुझावका आधारमा नगरपालिकाले विद्यालय सञ्चालन गर्न सकिने निष्कर्ष निकालेको थियो। नगरपालिकाबाट जारी गरिएको निर्देशिका बमोजिम अहिले विद्यालय खुल्ला गरिएको छ। कोरोना भाइरस संक्रमण त्रासकामै रहे पनि विद्यालय खुल्ला हुन थालेपछि अभिभावकहरूले त्रासका बीचमा पनि आफ्ना बालबालिकाहरूलाई स्वास्थ्य सामग्रीको प्रयोग गरी विद्यालय पठाउन थालेका छन्। लामो समयसम्म घरमा त बालबच्चा पढ्नमा ध्यान भएन, स्कुल आएपछि अलिकति पनि वातावरण भनेर पठाउँछ। ठिकै हो, सुरक्षित तरिकाले पढाउँदा ठिकै छ। स्कुलमा पढाए जस्तो त घरमा हुँदैन, कति पनि पढ्दैन घरमा, अब नभनेको मान्छ न होमवर्क गर्छ है। स्कुल ल्याएकै ठिक छ तर यो अब स्थिति अहिले अलि एकदम उस भएको भएर अब केही सोच्नै सके छैन कि घरमै ठिक छ कि स्कुलमा ठिक छ केही थाहै छैन। नगर क्षेत्रभित्रका सामुदायिक तथा संस्थागत विद्यालयहरूले आवश्यक स्वास्थ्य सावधानी अपनाउँदै विद्यालय सञ्चालन गरेका छन्। विद्यार्थीहरूको तापक्रम नाप्नेदेखि साबुन पानीले हात धुने, सेनिटाइजर तथा मास्कको प्रयोग गर्ने लगायतका मापदण्ड तयार गरी कक्षा सञ्चालन गरिएको विद्यालयले बताएका छन्। नेपाल सरकार शिक्षा मन्त्रालय स्थानीय शिक्षाबाट हामीले जुन किसिमको निर्देशन पाएका छौँ त्यो निर्देशन पालना गर्ने किसिमले स्वास्थ्यका सम्पूर्ण
विधिहरू मापदण्डहरू हामीले पालना गरेका छौँ र यस्तै गरी अभिभावकबाट जुन रेडियो टेलिभिजनका शिक्षाहरू छ त्यसबाट राम्रो भइ नसकेको भन्ने खालको सुझावहरू प्राप्त भएको कारणले गर्दा विद्यालयमै हामीले बच्चाहरू पठाउँछौँ र तिनीहरूलाई सुरक्षित तपाईँहरूले पठन पाठन गरिदिनुहोस् भन्ने खालको सुझाव भएको कारणले गर्दा हामीले अहिले कक्षागत रूपमा पठन पाठन सञ्चालन गरिरहेका छौँ। वैकल्पिक सिकाइ सहजीकरण असार 1 गतेदेखि नै सुरु गऱ्यौँ। हामीले मुख्य चाहिँ अनलाइनमा जुन विद्यार्थीहरूको पहुँच हुन्छ ती विद्यार्थीलाई अनलाइनमै पढाइरहेका छौँ र जुन विद्यार्थीहरूको अनलाइनमा पहुँच छैन ती विद्यार्थीलाई फोन मार्फत नेपाल सरकारबाट टिभी त्यसपछि रेडियोबाट प्रसारित शैक्षिक कार्यक्रमहरूलाई हेर्नका लागि विद्यार्थीलाई भनिरहेका छौँ। ब्यास नगरपालिका क्षेत्रमा 75वटा सामुदायिक र 45वटा संस्थागत विद्यालयहरू छन्। नगरपालिकाले एउटा कक्षामा 25 जना भन्दा बढी विद्यार्थी नराख्न भनेको हुँदा विद्यार्थी संख्याका आधारमा विद्यालयहरूले 2 शिफ्टमा कक्षा सञ्चालन गरेका छन्। सगरमाथा टेलिभिजनका लागि तनहुँबाट नारायण खड्काको रिपोर्ट। कञ्चनपुर जिल्लाका धेरैजसो किसान धानबालीमा लागेको फड्के किराका कारण चिन्तित भएका छन्। असार साउनमा किसानले रोपेको धानबालीमा फड्के किराले सखाप गर्न थालेपछि किसानमा चिन्ता बढेको छ। कञ्चनपुरबाट निराजन ओझाको रिपोर्ट। अहिले किसानले लगाएको धानबाली भित्र्याउने समय हो, तर किसान धानबालीमा लागेको फड्के किराका कारण चिन्तित भएका छन्। असार साउनमा किसानले रोपेको धानबालीमा फड्के किराले सखाप गर्न थालेपछि उत्पादन नहुने र भोकमरीको अवस्था आउन सक्ने चिन्ता किसानमा छ। हजुर खाने बेला खेतीपाती यस्तो भयो, क्याले छोराछोरी पाल्ने, क्याले गाजी बाजी पाल्ने इसो भयो। खाने बेला अब के गर्ने, कहीँ बाहिर पनि जान सकेन। खातपानी चोरी छिनी हाल्यौँ, आज इसो भयो। धानबाली पाक्ने बेला इसो भयो। कहीँ गडी गोठोबाट कहीँबाट हम पारा ल्याउँथ्यौँ, ल अहिले त लकडाउन भयो। कहीँ धान काटी बटी पारा ल्याउँथ्यौँ, कहीँ केही गरी हम लेबरी गरी ल हम पाराल सराल ल्याउँथ्यौँ पशुकी लेखा। एकातिर लकडाउनको बेला किसानको आर्थिक अवस्था कमजोर भएको छ भने अर्कोतिर लगाएको अन्न बालीमा किरा लागेर नष्ट भएपछि वर्षभरि परिवार कसरी पाल्ने भन्ने चिन्ताले उनीहरूलाई पिरोलिरहेको छ। कोरोनाका उसले कहीँ यताउता बाहिर जान पनि सकेन हामीले। खेतीपाती यस्तै छ, हजुर यति नै हो। इसाका भरमा छौँ। ट्र्याक्टरको खर्च, मान्छेको खर्च, हाम्रो खर्च, कति त हामीले दबाई ल्यायौँ, केही अब ल्याउने पत्ता पाएन हजुर रोगको। अब सरकारले केही हाम्रोतिर हेरिदिने हो भने ठिकै छ, न त हामी त खानालाई पनि हाम्रो त अब केही छैन। इसै भएर कहाँ हम त। कञ्चनपुरका विभिन्न स्थानीय तहमा फड्के किराको व्यापक प्रकोप भएको रिपोर्ट आएको र महाकाली नगरपालिकामा यसको भयावह स्थिति आएको हुँदा सबै किसानलाई एमोडाक्लोरापेड भन्ने विषादी छर्न अनुरोध गर्नुका साथै नगरपालिकाको कृषि शाखासँग सल्लाह लिन कृषि ज्ञान केन्द्र कञ्चनपुरले आग्रह गरेको छ। धानबालीमा व्यापक रूपमा जिल्लाभरि नै विभिन्न ठाउँमा चाहिँ हामीले फड्के किराको प्रकोप देखेका छौँ। रिपोर्टिङहरू आइरहेछ। हामी पनि, हाम्रो टिम पनि प्रत्येक स्थानीय तहमा घुमेको अवस्था छ र यसका लागि हामी किसानहरूलाई चाहिँ एकदम अभियानकै रूपमा यो एमिडाक्लोरोपिड भन्ने विषादी छ, त्यो विषादी 2 लिटर पानीमा 1 ml का दरले प्रति कट्ठा कम्तीमा 20 लिटर पानी 20 हालेको पानी प्रयोग गर्यो भने यसको नियन्त्रण गर्न सकिन्छ र यो एकजनाले मात्रै गर्दा हुँदैन, यसलाई अभियानकै रूपमा गर्नुपर्छ। खास गरी यो महाकाली नगरपालिकामा व्यापक रूपमा देखिएकोले र अन्य क्षेत्रमा पनि देखिएकोले स्थानीय कृषि शाखाहरूले पनि प्राविधिक सेवा लगायतका कामहरू गर्नुपर्छ। कञ्चनपुरमा हरेक वर्ष आउने किसानका समस्यामा कृषि ज्ञान केन्द्र कञ्चनपुर र स्थानीय तहको कृषि शाखाले उन्नत जातको बिउ बिजन प्रदान गर्नुका साथै उचित सल्लाह सुझाव दिनुपर्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि कञ्चनपुरबाट निराजन ओझाको रिपोर्ट। गत सोमबार निधन भएका विश्व कीर्तिमानी आरोही आङ्ग्रिता शेर्पाको आत्माको चिर शान्तिका लागि आइतबार बौद्ध स्थित शेर्पा गुम्बामा शान्ति पूजा गरिएको छ। बिना अक्सिजन 10 पटकसम्म विश्वको सर्वोच्च शिखर सगरमाथाको सफल आरोहण गरेका शेर्पाको सोमबार निधन भएको थियो। स्वर्गीय शेर्पाको सम्झनामा यम्बु ठमिछो किदुगले शान्ति पूजा गरेको हो।
यम्बु ठमेचो केदुका अध्यक्ष मेङवा शेर्पाले आङ्ग्रिता शेर्पाका लागि सरकारले दिएको सम्मानले समस्त शेर्पा समुदाय नै खुसी रहेको बताउनुभयो। उहाँले आगामी दिनमा शेर्पाको परिवारलाई सरकारले विशेष व्यवस्था गर्न पर्ने बताउनुभयो। बझाङकी 12 वर्षीय सम्झना कामीको बलात्कारपछि हत्या गर्नेलाई कारबाहीको माग गर्दै आइतबार पनि काठमाडौँमा विरोध प्रदर्शन गरिएको छ। आइतबार संयुक्त राजनैतिक दलित सङ्घर्ष समितिको आयोजनामा भएको प्रदर्शनमा सहभागीहरूले बलात्कारीलाई फाँसीको सजाय हुनुपर्ने माग गरेका थिए। उनीहरूले पीडितलाई न्याय दिन र अपराधीलाई उन्मुक्ति नदिन सरकारसँग माग राखेका छन्। उनीहरूले यस्ता घटनाहरू पटक पटक दोहोरिए पनि कमजोर कानुन भएकै कारण दोषीहरूले उन्मुक्ति पाउने गरेको भन्दै कडा कानुन नबनाएसम्म घटनाहरूमा कमी नआउने बताए। विरोधमा सहभागी कांग्रेस सांसद मीन विश्वकर्माले कानुन कार्यान्वयनको फितलोपनाका कारण घटना बढिरहेको बताउनुभयो। सरकार जनताप्रति उदासीन र सरकारले गर्नुपर्ने कानुनी कारबाहीको कडा जुन अवलम्बन छ अथवा कारबाही छ त्यो गर्न सकेन, गरेन, चाहेन र विभिन्न ढङ्गले राजनैतिक दबाव र प्रभावमा यी कानुनहरू फितलो बनाइयो, जसको कारणबाट त्यस्ता किसिमका अपराधिक मनोवृत्ति भएका मानिसहरूको चाहिँ यसमा थप आत्मबल बढ्यो। उक्त घटनाको विरोधमा कांग्रेसको केन्द्रीय महिला विभागले पनि सडक बहसको आयोजना गरेको थियो। सडक बहसमा पुग्नुभएका नेकपा सांसद रामकुमारी झाँक्रीले प्रहरी प्रशासनको प्रभावकारिताको समीक्षा गर्न जरुरी रहेको बताउनुभयो। प्रशासन संगठनलाई कति ठुलो बनायो, विस्तार बनायो, प्रभावकारी बनायो, एकपटक समीक्षा गर्नुपर्ने अवस्था छ। त्यसकारण जेन्डर मैत्री वातावरण हुनको लागि बालबालिका र ज्येष्ठ नागरिकले समाजमा सम्मान र सुरक्षाको प्रत्याभूति गर्नको लागि राज्य नै प्रयास हुनुपर्ने अवस्था हो। असोज 7 गते बुधबार साँझ गाईबस्तुलाई घाँस हाल्न गएकी बझाङको मस्टा गाउँपालिका 2 की सम्झना बिक मृत फेला परेकी थिइन्। उनको शव निर्वस्त्र अवस्थामा स्थानीय सिम देवता मन्दिरमा भेटिएको थियो। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको विश्रामपछि। विश्वभर कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 9,79,000 नाग्यो। संक्रमितको संख्या 3,31,00,000 भन्दा बढी। र त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कभर हलमा ब्याडमिन्टनको अभ्यास सुरु। लामो समयपछि अभ्यासमा फर्कन पाउँदा खेलाडी उत्साहित। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। मेहनतका साथ काम गर्दा कुनै पेसा सानो हुँदैन भन्ने उदाहरण प्रस्तुत गरेका छन् नवलपरेष्ठीका 2 किसानले। उनीहरूले घाँस बेचेरै लाखौं कमाई गरेका छन्। घाँसबाट राम्रो आम्दानी हुन थालेपछि व्यवसाय पनि विस्तार भएको छ। नवलपरासीबाट रामकुमार श्रेष्ठको रिपोर्ट। नवलपरासीको गैंडाकोट नगरपालिका स्थित हर्कपुर मुकुनपुर क्षेत्र दूध उत्पादन गर्ने नेपालकै पकेड क्षेत्र हो। यहाँका किसानले दूध उत्पादन गर्न पशुपालनसँगै घाँसको पनि व्यावसायिक खेती गर्न थालेका छन्। नगदे बाली भन्दा घाँस उत्पादनबाट बढी आम्दानी हुन थालेपछि किसानहरू खुसी छन्। पूर्वी नवलपरासीको गैंडाकोट नगरपालिका 11 हर्कपुरका मानबहादुर थारू र गोपाल प्रसाद दुलालले 16 बिघा क्षेत्रफलमा लगाएको घाँसबाट वार्षिक 50 लाख आम्दानी गरेका छन्। आम्दानी बढेपछि उनीहरूले घाँस रोप्ने क्षेत्र पनि बढाएका छन्। पशुपालनसँगै गोरस घाँस विकास स्रोत केन्द्र खोलेर काम गर्न थालेका उनीहरूले दिनमै 55,000 रुपैयाँसम्मको घाँस बेच्छन्। गत वर्ष उनीहरूले 75 लाखको घाँस बेचेका थिए। घाँसका विभिन्न बिउ बेर्ना त्यसपछि हरियो घाँस गरेर यो स्रोतबाट चाहिँ आम्दानी हामीले वार्षिक चाहिँ लगभग गत वर्षको चाहिँ हाम्रो 75 लाख रुपियाँ थियो कारोबार। त्यसमा चाहिँ हाम्रो लगभग तपाईँको 30 लाख जति हाम्रो खर्च भयो। 50 लाख जति 40-50 लाख जति चाहिँ हाम्रो आम्दानी भएको थियो। उन्नत जातका नेफियर, मोलियाटो, पासपालम, सेटोरिया, स्टाइलो, गुर्जु, भलभैटिन, डाले घाँसमा राई खनियो, नेमारो, बडहर, टाकी, कोइरालो, घटमासे, इन्दु लगायतका स्थानीय र उन्नत जातका गरी 145 जातका घाँसहरूको खेती तथा नर्सरी गरिएको छ। यसको माग स्थानीय बजारमा मात्रै नभएर पोखरा, काठमाडौँ, बुटवल, काभ्रेदेखि भारतको सिक्किमसम्म माग भएको छ।
हालको चाहिँ हाम्रो क्षेत्रफल भनेको 16 बिघा, अब तत्कालै 49 बिघामा थप 49 बिघा फेरि विस्तार गर्दैछौँ। अहिले चाहिँ 16 बिघामा चाहिँ हामीले सबै जातको 145वटा जात छ हामीसित। विभिन्न जातहरू स्थानीय जातदेखि लिएर विकासे जातहरू सबै राखेका छौँ र यसमा चाहिँ नेपियरका भेराइटीहरू भए, मोलाटो, पासपालम, सेटेरिया भए, स्टाइलो भए, कुर्जु भयो, भल्भेट बिन भयो, अनि त्यसपछि डालेमा, राईखनियो, निमारो, बडहर, टाँकी, कोइरालो, भटमाछे, इन्दु, सनहेम्स यी जातहरू चाहिँ हामीसित छ। अब यस लगायत 145 जातहरू हामीसित छ। पराल सरदर 20 रुपैयाँ प्रति किलो पर्दछ भने घाँस प्रति किलो 5 रुपैयाँमा मात्रै बिक्री गरिएको छ। पशु आहारको राम्रो स्रोत मानिएको पराल घाँसको तुलनामा 3 गुणासम्म महँगो पर्ने, घाँसको तुलनामा पौष्टिक आहार कम हुने, परालबाट दुध धेरै नआउने भएकाले पनि किसानको रोजाइ घाँस नै हुन थालेको छ। एउटा पेट भर्न मात्रै हो, त्यसमा कुनै तत्त्व हुन सुकेको चाहिँ अब त्यो घाँस पराल हो। त्यो सुके जुन हरियो घाँसलाई सुकाएर खुवाइसके त्यसमा तत्त्वको मात्रा हुँदैन भने यो घाँस भनेको यो अहिले यो जुन सुपर नेपियर छ हाम्रो यो चाहिँ यो गुराँसको यो घाँसले तपाईँको यसमा गुलियोपना छ। ठ्याक्कै हजुरको भन्नुपर्दा हामीले उखु खान्छौँ, त्यो उखुमा जुन गुलियोपना छ हामीले त्यही उखु जस्तै हो यो। हेर्नुहोस्, यसले हरियोपना पनि भयो, गुलियोपना पनि भयो, पानीको मात्रा पनि भयो, यसमा सबै चिज भयो। घाँस खेतीले सञ्चालकलाई आत्मनिर्भर मात्रै बनाएको छैन, 16 जनालाई रोजगारी पनि सृजना गरेको छ। त्यसो त सिजनको बेला दैनिक 50 देखि 60लाई घन्टे खेतालाका रूपमा पनि प्रयोग गरिन्छ। दूध उत्पादनका लागि पशुको नस्ल सुधार जस्तै उन्नत जातको घाँस लगाए राम्रो आम्दानी गर्न सकिने घाँस विकास केन्द्रको सफलताबाट पुष्टि हुन्छ। सगरमाथा टेलिभिजनका लागि नवलपरासीबाट रामकुमार श्रेष्ठको रिपोर्ट। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। थप 1573 जनामा कोरोना संक्रमण पुष्टि। काठमाडौँ उपत्यकामा मात्रै 809 थपिए, थप 10 जनाको मृत्यु। स्वास्थ्यलाई प्राथमिकतामा राखी पर्यटन विकासका लागि कार्यक्रम ल्याइने पर्यटन मन्त्री भट्टराईको भनाई। मजदुरलाई उपेक्षा गरेको भन्दै विरोध प्रदर्शन। पर्यटकीय क्षेत्र सुनसान। पूर्वाधार निर्माणको ठेक्का लिएकालाई समयमै काम सक्न मन्त्री नेम्बाङको निर्देशन। ढिलासुस्ती गर्नेलाई कारबाही गर्ने चेतावनी। पहुँच र शक्तिकै भरमा राजधानीमा दर्ता बिनै अस्पताल सञ्चालन। म्याग्दीको घ्याँसे खर्क स्वास्थ्य चौकीमा पूर्वाधार अभाव। र त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद कवर हलमा ब्याडमिन्टनको अभ्यास सुरु। लामो समयपछि अभ्यासमा फर्कन पाउँदा खेलाडी उत्साहित। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/STV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।